को चाहिँ डाटा छ भने हैन म्युनिसिपलको डाटा छ भने त्यो एउटा त अब म्युनिसिपलको पपुलेसन कति छ म्युनिसिपलको चाहिँ अब एरिया कति छ म्युनिसिपलको चाहिँ करेन्ट मेयरको नाम के हो हैन अहिले चाहिँ वर्तमान अथवा निवर्तमान मेयरहरुको नाम के हो हैन र त्यो सिटी चाहिँ कुन जिल्लामा अथवा कुन अञ्चलमा अथवा कुन चाहिँ प्रोभिन्समा पर्छ भन्ने कुराहरु चाहिँ त्यस्तो टाइपको इन्फर्मेसनहरु पनि मल्टिपल अफ एट्रिब्युट्सहरु पनि यसले चाहिँ क्यारी गर्न सक्छ युजुअली भेक्टरमा हैन राष्ट्रमा चाहिँ युजुअली इट क्यारीज ओन्ली वान एट्रिब्युट either elevation हुन सक्छ or it may carry precipitation or it may carry temperature or something like that हैन त्यस्तै चाहिँ एउटा मात्र क्यारी पनि गरेको हुन सक्छ भने कसैले चाहिँ मल्टिपल अफ एट्रिब्युट्स पनि त्यसले चाहिँ इन्डिकेट गर्न सक्छ ओके त्यो चाहिँ एट्रिब्युट्सहरु चाहिँ अफन दे आर अरेन्ज इन रोज एन्ड कलम्स हैन रोज एन्ड कलम्समा चाहिँ टेबलमा चाहिँ टेबुलर फर्ममा चाहिँ एरेन्ज भएको हुन्छ भने त्यो रोले चाहिँ कुनै स्पेशल अब्जेक्ट चाहिँ इन्डिकेट गर्छ हैन स्पेशल अब्जेक्ट इन्डिकेट गर्छ भने कलम इन्डिकेट्स एट्रिब्युट त्यो पर्टिकुलर अब्जेक्टको चाहिँ एट्रिब्युटहरु चाहिँ त्यसले चाहिँ इन्डिकेट गर्न सक्छ टेबल्स आर अर्गनाइज usually organized with specialized computer program हैन जसलाई चाहिँ हामी database management system DBMS भनेर भन्ने गर्छौं हैन जस्तो चाहिँ यो फिगरमा हेर्यो भने चाहिँ हामीसँग एउटा चाहिँ भेक्टर फाइल छ हैन भेक्टरको चाहिँ शेप फाइल छ भेक्टरको शेप फाइलमा चाहिँ यो एरियामा चाहिँ यो एरिया भित्र चाहिँ थुप्रै हाइड्रेन्स फायर हाइड्रेन्सहरु चाहिँ लोकेटेड छ हैन लोकेटेड भएको फायर हाइड्रेन्समा चाहिँ यो पर्टिकुलर हाइड्रेन्टको चाहिँ इन्फर्मेसन चाहिँ यो 1 भन्ने त्यसको चाहिँ आईडी चाहिँ 1 भयो यो चाहिँ हाम्रो चाहिँ पर्टिकुलर एउटा चाहिँ अब्जेक्ट भयो हैन यो रोले चाहिँ इन्डिकेट गर्ने चाहिँ एउटा हरेक हाइड्रेन्टलाई चाहिँ यो रोले चाहिँ इन्डिकेट गर्ने भने त्यो पर्टिकुलर हाइड्रेन्टको चाहिँ प्रपर्टिजहरु के हो त क्यारेक्टरिस्टिक्सहरु के हो भन्ने कुरा चाहिँ यो कोलमले चाहिँ इन्डिकेट गर्ने भयो हैन अब जस्तो चाहिँ यसमा चाहिँ 1 भन्नेमा चाहिँ यो 1 भन्नेमा चाहिँ के छ फ्लेन्जेस भनेको चाहिँ मोस्ट प्रोबेबली यो चाहिँ ओपनिङ्सहरु होला यो हैन यसको चाहिँ तीनवटा फ्लेन्जेसहरु छ कलर चाहिँ यसको चाहिँ रेड छ हैन रेटिङ चाहिँ यसको चाहिँ हाई छ मोस्ट प्रोबेबली यसको चाहिँ रेटिङ भन्नुको अर्थ चाहिँ यसको चाहिँ प्रेसर फायर हाइड्रेन्टमा चाहिँ अफ कोर्स प्रेसरको चाहिँ इम्पोर्टेन्स हुन्छ हैन हाई प्रेसरको चाहिँ फायर हाइड्रेन्ट हो भन्ने बुझ्न सकिन्छ यसको चाहिँ क्यारेक्टरिस्टिक्स चाहिँ यसले चाहिँ कोलमले इन्डिकेट गर्ने भने चाहिँ गर्छ भने यो रोजले चाहिँ पर्टिकुलर अब्जेक्ट चाहिँ त्यसले चाहिँ हाम्रो चाहिँ डाटामा भएको चाहिँ अब्जेक्टहरु चाहिँ आइडेन्टिफाई गर्ने भयो त्यसले अब डिफ्रेन्ट फर्म्सहरु छ हैन नन स्पेशल डाटा जसमा चाहिँ नोमिनल भन्छ एउटा ऑर्डिनल र इन्टरभल र रेशियो इन्टरभल एन्ड रेशियो नोमिनल एट्रिब्युट्स चाहिँ प्रोवाइड दे आर जनरली डिस्क्राइब इन्फर्मेसन अबाउट द अब्जेक्ट हैन डिस्क्रिप्टिभ टाइपको चाहिँ इन्फर्मेसनहरु चाहिँ यसले चाहिँ क्यारी गर्न सक्छ हैन त्यसको चाहिँ प्रपर्टिजमा चाहिँ कलर अफ फायर हाइड्रेन्ट भयो अघिको चाहिँ केसमा चाहिँ अघिको एक्जाम्पलमा हेर्नुपर्दा चाहिँ कलर हैन कलर कुन कलरको छ भन्दा त्यो पर्टिकुलर फायर हाइड्रेन्टको कलर चाहिँ रेड छ भन्ने चाहिँ हामीले त्यहाँ हेरेका थियौं हैन त्यो टेबुलर डाटामा जस्तो यो डाटामा यसको कलर चाहिँ रेड छ हैन यो चाहिँ इन्डिकेट गरेको चाहिँ यो फायर हाइड्रेन्ट भयो यो पोइन्ट भयो यसको चाहिँ इमेज चाहिँ हामी राख्न सक्छौं हैन इमेज पनि हामी यसमा चाहिँ लिंक गर्न सक्छौं त्यसको चाहिँ कलर रेड भयो त्यसको चाहिँ रेटिङ चाहिँ हाई भयो नम्बर अफ फ्लेन्जेस 3 भयो हैन यो चाहिँ नोमिनल डाटा भयो कलर चाहिँ अब नोमिनल डाटा भयो अदर एक्जाम्पल्स मा चाहिँ अब नोमिनल डाटाको एक्जाम्पल भन्नुपर्दा चाहिँ अब हामीले चाहिँ ल्यान्ड युजको चाहिँ कुरा गर्दैछौं भने हैन ल्यान्ड युजमा चाहिँ भेजिटेसन टाइप त्यो चाहिँ एउटा के हुन सक्छ त्यो चाहिँ नोमिनल एट्रिब्युट हुन सक्छ हैन सिटीको नेम भयो हैन ओनर अफ अ पार्सल अफ ल्यान्ड हैन कुनै पार्सल ल्यान्ड पार्सलको चाहिँ त्यसको चाहिँ ओनर को हो भन्ने कुरा त्यो पनि नोमिनल एट्रिब्युट भयो भने सोइलको चाहिँ हामीसँग डाटा छ भने व्हाट टाइप अफ सोइल इज इट भन्ने कुरा चाहिँ त्यो चाहिँ के भयो त नोमिनल एट्रिब्युट्स भयो well nominal attributes may also be images
or audio video clips or other descriptive information हैन। अब त्यही टेबलमा चाहिँ हामीले चाहिँ लिङ्कहरू पनि प्रोभाइड गर्न सक्छौँ हैन, जसमा चाहिँ इमेजहरू राख्न सक्छौँ, अडियो भिडियो क्लिप्सहरू र अरू कुनै रिपोर्ट्स, इभन रिपोर्ट्सहरू पनि, डकुमेन्ट्सहरू पनि हुनसक्छ हैन। त्यो सम्बन्धी चाहिँ डकुमेन्ट्सहरू पनि हामीसँग छ भने त्यसमा चाहिँ इन्क्लुड गर्न सक्छौँ एज नोमिनल एट्रिब्युट्स। ओर्डिनल एट्रिब्युट्स चाहिँ अफन यो चाहिँ ऱ्याङ्क हुन्छ हैन, 1 2 3 गरेर अथवा चाहिँ एबिसिडी गरेर चाहिँ ऱ्याङ्किङ हुन्छ हैन। अथवा चाहिँ काइन्ड अफ डिस्क्रिप्टिभ टाइप पनि हुनसक्छ हैन, हाई भेलोसिटीको हो अथवा लो भेलोसिटीको अथवा मिनिमम भेलोसिटीको हो हैन, अथवा चाहिँ पोल्युसनको लेभल चाहिँ एकदमै हाइली पोल्युटेड छ हैन, पोल्युसन फ्री छ हैन, अथवा चाहिँ इन द मिडल छ भन्ने कुराहरू, त्यस्तो कुराहरू पनि त्यसरी पनि हाम्रो चाहिँ अब अर्डिनल एट्रिब्युट्सहरू हामीले कलेक्सन गर्ने अथवा एडिट गर्न सक्छौँ भने हैन। यसमा चाहिँ अझ क्लास पनि हुनसक्छ है। क्लास भनेको चाहिँ सर्टेन रेन्जमा चाहिँ अब लेट्स से हाम्रो चाहिँ अब पपुलेसनको डाटा छ भने हैन, पपुलेसनमा चाहिँ 1 वर्षदेखि 10 वर्षको बच्चा हैन, 11 वर्षदेखि 15 वर्षको अथवा 15 देखि 20 वर्षको, त्यो रेन्ज पनि हामी दिएर चाहिँ त्यसरी पनि हामी डाटाहरू चाहिँ अर्गनाइज गर्न सक्छौँ एज अर्डिनल एट्रिब्युट्स। ऱ्याङ्क, यसले चाहिँ युजली ऱ्याङ्क अथवा अर्डर चाहिँ ऱ्याङ्किङ स्केलमा चाहिँ यसले चाहिँ राख्छ हैन। जस्तो चाहिँ अर्डिनल भ्यालुज 4 भन्यो भने के भन्छ त हैन, द्याट इज ऱ्याङ्कमा चाहिँ त्यो चाहिँ हायर देन ऱ्याङ्क 2 भन्ने चाहिँ हामी बुझ्न सक्छौँ, अथवा चाहिँ अदर वे राउन्ड पनि हुनसक्छ हैन, त्योभन्दा अपोजिट पनि हुनसक्छ। अथवा चाहिँ एबिसिडीमा ऱ्याङ्किङ गरे, ए भनेको चाहिँ अब हाइएस्ट ऱ्याङ्क हो भने बी चाहिँ अब त्योभन्दा कम, सी भनेको कम, अथवा ए प्लस ए डबल प्लस हैन, त्यसरी पनि हामी ऱ्याङ्किङ गर्न सक्छौँ हैन। र यसमा चाहिँ अघिको यो माथिको इक्जाम्पलमा चाहिँ ऱ्याङ्क 4 र ऱ्याङ्क 2 भनेको चाहिँ के सामान्यतया के बुझ्न सक्छ मान्छेहरूले चाहिँ 4 भनेको चाहिँ ट्वाइस लार्ज अथवा चाहिँ ट्वाइस मोर इम्पोर्टेन्ट भन्ने चाहिँ बुझ्न सक्ला होइन, बट द्याट इज नट द केस होइन। त्यो चाहिँ त्यो नभएर चाहिँ हामीले चाहिँ अब त्यो चाहिँ त्यसको चाहिँ ऱ्याङ्किङ मात्र चाहिँ त्यो हायर ऱ्याङ्किङ हो भन्ने चाहिँ बुझ्छौँ होइन। त्यसमा चाहिँ स्केलको चाहिँ खासै त्यो चाहिँ लिनियर स्केलमा नहुने हुनाले चाहिँ त्यो डबल अथवा चाहिँ ट्वाइस द साइज भन्ने चाहिँ अथवा ट्वाइस द भ्यालु भन्ने चाहिँ हुँदैन है। अर्को चाहिँ इन्टरभल पनि हामी गर्न सक्छौँ होइन। त्यो चाहिँ डिफ्रेन्ट भ्यालुजहरूमा चाहिँ अब यतिदेखि यति रेन्जको चाहिँ इन्टरभलको होइन, 10 देखि 30 सम्मको अथवा 30 देखि 40 सम्मको चाहिँ टेम्परेचर डिग्रिजमा चाहिँ हुनसक्छ होइन, डिग्री सेन्टिग्रेडमा हुनसक्छ। अथवा चाहिँ अब अर्को चाहिँ भनेको चाहिँ अब न्युमेरिकल भ्यालुजहरू जस्तो चाहिँ एरिया होइन, ज्योमेट्रिक भ्यालुजहरू जस्तो एरिया, लेन्थ, विथ होइन, हाइट भयो, वेट भयो, जुन चाहिँ हामी डाइरेक्टली मेजर गर्न सक्छौँ, त्यो टाइपको चाहिँ डाटाहरू भयो होइन। त्यो चाहिँ इन्टरभलमा चाहिँ हामी राख्न सक्छौँ। र अर्को चाहिँ छ रेसियो एट्रिब्युट्स। रेसियो एट्रिब्युट्स चाहिँ कस्तो भन्दाखेरि अब न्युमेरिकल डाटा चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै ठुलो भ्यालुजहरू आउन सक्छ होइन, हामीले चाहिँ युज गर्ने भ्यालुजहरू। अब त्यो ठुलो राख्नुको सट्टा चाहिँ हामीले चाहिँ अब त्यसलाई सानो बनाउनको लागि चाहिँ एज अ रेसियो विदिन द हाम्रो चाहिँ हामीसँग भएको डाटाबेसमा चाहिँ विदिन द डाटाबेसमा त्यो बिचमा भएको चाहिँ त्यो भित्र भएको चाहिँ भ्यालुजहरू कति छ, म्याक्सिमम टु मिनिममको रेसियो हुनसक्छ, अथवा रेसियो इन टर्म्स अफ मिन हुनसक्छ होइन, अथवा कुनै भ्यालु हुनसक्छ, एज अ रेसियो पनि हामी राख्न सक्छौँ होइन। त्यो चाहिँ अब जस्तो एकछिन है।
ओके कहाँ थियौँ हामी ओके अब रेसियो चाहिँ अब जस्तो एनुअल इन्कमहरू हुनसक्छ होइन त्यो टाइपको चाहिँ अब मान्छेहरूको चाहिँ इन्कम चाहिँ अब वार्षिक इन्कम भन्नुपर्दा चाहिँ अब ठुलो लार्ज फिगरमा हुनसक्छ होइन अथवा चाहिँ कुनै अब डिस्ट्रिक्टको अथवा प्रोभिन्सको बजेटहरू हुनसक्छ लार्ज फिगरमा हुनसक्छ त्यसलाई चाहिँ अब एक्ज्याक्ट फिगरमा नराखेर त्यसमा रेसियोमा राख्ने चलन पनि छ होइन त्यो टाइपको चाहिँ अब एट्रिब्युटहरू पनि हाम्रो चाहिँ जिएसमा चाहिँ हुनसक्छ ओके यो मेटा डाटा चाहिँ मैले अर्को च्याप्टरमा चाहिँ डिल गर्छु अहिले यसलाई चाहिँ यो च्याप्टर चाहिँ यहीँ क्लोज भयो है नेक्स्ट च्याप्टर सुरु गर्छु म अब ओके च्याप्टर 4 कता गयो च्याप्टर 4 ओके ओके च्याप्टर 3 मा के छ क्वेशन्सहरु नबुझेको एनीथिङ सर 3 को एडभान्टेज बुझ्न यो सर 3 को एडभान्टेज हजुर सर वेल 3 को एडभान्टेज भन्नु पर्दाखेरि चाहिँ यसले चाहिँ अब के गर्छ भन्दाखेरि अब जुन राष्ट्रमा राष्ट्र अथवा भेक्टरकै टर्ममा दुईटैसँग कम्पेयर गरौँ न होइन अब युजुअली टिनले चाहिँ कन्टिन्युस टाइपको डाटाहरू हुन्छ नि होइन जस्तो चाहिँ रेनफल डाटा भयो इलिभेसन डाटा भयो होइन प्रेसिपिटेसनको डाटा भयो होइन अथवा ह्युमिडिटी हुनसक्छ होइन पोल्युसन हुनसक्छ त्यो टाइपको डाटाहरूलाई चाहिँ बेटर चाहिँ रिप्रेजेन्ट गर्छ तीन डाटा मोडलले होइन जुन कुरा चाहिँ हामी भेक्टरमा चाहिँ हामी त्यति इफेक्टिभली अथवा एफिसियन्टली चाहिँ तिनमा जस्तो चाहिँ रिप्रेजेन्टेसन हुँदैन है अब गर्न त त्यो कन्टिन्युस टाइपको डाटाहरू फेरि राष्ट्रमा पनि हामी रिप्रेजेन्ट गर्न सक्छौँ राष्ट्र डाटा मोडलमा पनि रिप्रेजेन्ट गर्न सक्छौँ तर राष्ट्रको डिसएडभान्टेज के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ अब युनिफर्म होइन कन्सिस्टेन्टली डिस्ट्रिब्युसन भएको होइन युनिफर्म डिस्ट्रिब्युसन भएको ठाउँहरूमा पनि लोकेसनहरूमा पनि अब डाटाहरू क्यारी गर्नुपर्ने अवस्था हुन्छ बिकज अफ रेगुलर ग्रिड सेल होइन रेगुलर ग्रिड सेल भएको कारणले गर्दाखेरि चाहिँ हरेक सेलले चाहिँ एउटा चाहिँ भ्यालुजहरू चाहिँ त्यसले चाहिँ क्यारी गरे हुन्छ द्याट मिन्स हाम्रो भोल्युम अफ डाटा विल बी क्वाइट लार्ज होइन इभन हामीले चाहिँ अब रेगुलर इभन फ्ल्याट एरियाहरूमा पनि हाम्रो चाहिँ ग्रिडहरू चाहिँ डिभाइड गर्नु पर्यो ग्रिड त्यो हरेक ग्रिडको सेलले चाहिँ एउटा एउटा भ्यालु चाहिँ स्टोर गर्नुपर्दाखेरि चाहिँ त्यसको चाहिँ स्टोरेज भोल्युममा चाहिँ होइन स्टोरेजमा चाहिँ अब कम्प्युटरको स्टोरेजमा चाहिँ असर गर्ने भयो होइन अकुपाई गर्ने भयो र साथसाथै अब प्रोसेसिङमा पनि त्यही किसिमले चाहिँ अब टाइम पनि लाग्ने भयो होइन इफिसियन्सीमा पनि अब इम्प्याक्ट पार्ने भयो कम्प्युटरको कम्प्युटिङ क्यापेसिटीमा पनि त्यो टाइपको प्रब्लम जुन चाहिँ राष्ट्र डाटामा छ त्यो चाहिँ हामी टिन मोडलमा चाहिँ वी क्यान एभोइड दोज काइन्ड अफ प्रब्लम होइन कसरी एभोइड गर्न सक्छौँ त हामी भन्दाखेरि चाहिँ अब हामीसँग अब रेगुलर ग्रिडको चाहिँ रेस्ट्रिक्सन भएन नि होइन we don't have the restriction of regular interval अथवा रेगुलर ट्राइङ्गल्स अथवा रेगुलर सेप भन्ने कुरा चाहिँ त्यसमा चाहिँ भएन रेस्ट्रिक्सन भएन भनेपछि अब हामीले चाहिँ डाटा कलेक्सन गर्दाखेरि चाहिँ जहाँ जहाँ चेन्जेसहरू छ होइन जहाँ जहाँ चाहिँ चेन्जेसहरू छ त्यो ठाउँमा मात्र हामीले डाटा कलेक्सन गर्न सक्ने भयो र त्यो डाटाको लागि चाहिँ हामीले चाहिँ 3 मोडल बनाएर चाहिँ हामीले चाहिँ बेटर रिप्रेजेन्टेसन गर्न सक्ने भयो होइन त्यो हुँदाखेरि चाहिँ अब त्यसको अर्को एडभान्टेज भन्दाखेरि चाहिँ अब जहाँनिर चाहिँ एकदमै स्पेसल्ली भेरिएबल छ नि होइन हामीले कलेक्सन गर्न लागेको प्रपर्टिजहरू क्यारेक्टरिस्टिक्सहरू लेट्स चाहिँ इलिभेसन हुनसक्छ अरू टेम्परेचर हुनसक्छ जहाँ जहाँ चाहिँ चेन्जेसहरू छ होइन ऱ्यापिडली चेन्जेस छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ क्लोज इन्टरभलमा लिन सक्ने भयो होइन जहाँ जहाँ चाहिँ एकदमै चाहिँ ग्रेजुअल भेरिएसन छ होइन युनिफर्म छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ स्पार्स लोकेसनमा होइन एकदम टाढा टाढा पनि हामीले चाहिँ डाटा कलेक्सन गर्न सक्ने भयो
हैन त्यसले गर्दा चाहिँ हाम्रो स्टोरेजमा र कम्प्युटरको कम्प्युटिङ एफिसिएन्सीमा चाहिँ सिग्निफिकेन्टली इम्प्रुभ हुन जान्छ 3 डाटा मोडलमा चाहिँ त्यसको चाहिँ मेन डिफरेन्स अथवा अनि यो ड्रब्याक्स चाहिँ दिन्छ होला नि सर यसले पनि के दिन्छ रे ड्रब्याक्स पनि 3 को के सर ओके ड्रब्याक्स भन्नाले अब खासमा त्यस्तो के ड्रब्याक्स भन्नाले चाहिँ सायद हुनसक्छ ड्रब्याक्स हुनसक्छ तर अब अहिलेको पपुलारिटीको हिसाबले भन्नुपर्दाखेरि चाहिँ वी आर मोर फ्यामिलियर विथ राष्ट्रमा चाहिँ हामी धेरै काम गर्छौँ होइन 3 डाटा मोडल चाहिँ त्यति युज भएको चाहिँ चलन चल्तीमा चाहिँ छैन अहिले जिआइएसको उसमा भन्नुपर्दाखेरि चाहिँ किनभने अब हामीले चाहिँ अब इलिभेसन डाटा अथवा ऊ मात्र नभएर होइन हामीले चाहिँ धेरै थरीको डाटाहरू युज गर्छौँ नि होइन इमेज प्रोसेसिङ इमेजहरू पनि एक किसिमको राष्ट्र डाटा हो नि त होइन अब त्यो टाइपको डाटाहरूलाई चाहिँ 3ले चाहिँ बेटर रिप्रेजेन्ट गर्न सक्दैन होइन अब राष्ट्रले चाहिँ सबै किसिमको चाहिँ डाटाहरूलाई चाहिँ त्यसले रिप्रेजेन्ट गर्न सक्ने भएको हुनाले मोर पपुलर इज राष्ट्र चाहिँ मोर पपुलर छ 3 भन्दा चाहिँ सर हजुर त्यो टेम्परेचर अघि 3 डाटा मोडलले इन्क्लुड गर्छ भन्नुभयो नि हजुरले त्यो टेम्परेचर चाहिँ के हो स्पेशल डाटा नै हो टेम्परेचर पनि टेम्परेचर स्पेशल डाटा भएन त होइन हामीले अब 30 डिग्रिज भन्यो भने अब कहाँको टेम्परेचर भन्ने त नि होइन पोखराको भन्ने कि होइन काठमाडौँको भन्ने कि होइन अथवा चाहिँ विराटनगरको भन्ने कि आजको टेम्परेचर 30 डिग्री भनेर भन्यो भने लोकेसन त चाहियो नि होइन लोकेसन नभइकन त अब 30 डिग्री मात्र आजको टेम्परेचर 30 डिग्री मात्र भनेर त अब मिनिङ भएन नि त त्यसले मिनिङफुल इन्फर्मेसन त दिएन होइन त्यस कारण चाहिँ लोकेसन त चाहियो नि त त्यस कारण टेम्परेचर इज अल्सो स्पेशल डाटा अनि यस्तो के अरे 3 डाटा मोडलमा चाहिँ एउटा ट्रायङ्गलले चाहिँ कस्तो एउटा फिचर इन्क्लुड गर्ने हो कि या धेरै गर्छ यस्तो हो मैले हिजो क्लियरली मेन्सन गरेको थिएँ होइन 3 डाटा मोडलमा चाहिँ हाम्रो डाटाहरू कलेक्सन गर्छौँ होइन अथवा चाहिँ कतैबाट एक्वायर गर्छौँ होइन स्पट डाटाहरू स्पट मेजरमेन्ट्सहरू होइन जुन चाहिँ हामीले चाहिँ अब आइदर वी क्यान कलेक्ट इट आवर सेल्फ हामी आफै पनि लिन सक्छौँ सर्वे गरेर होइन अथवा मेजरमेन्ट गरेर चाहिँ होइन त्यसको विथ एक्सवाइजेड कोअर्डिनेट त्यो मेजरमेन्ट गर्छौँ त्यसपछि त्यसलाई चाहिँ हामी जिआइएसमा प्लट गर्छौँ जिआइएसमा प्लट गरेपछि त्यसलाई चाहिँ 3 कन्स्ट्रक्सन हुन्छ 3 कन्स्ट्रक्सनमा चाहिँ जुन हामीले हिजो मेन्सन गराएको थियो होइन डेलाउने प्रिन्सिपल होइन त्यो युज गरेर चाहिँ उसले चाहिँ ट्रायङ्गुलर नेटवर्क बनाउँछ होइन नेटवर्क बनाइसकेपछि अब त्यो इन्डिभिजुअल पोइन्ट त हाम्रो कलेक्टेड डाटा भयो अब्जर्भ डाटा भयो होइन अब जुन चाहिँ अब ट्रायङ्गल बन्छ नि 3 मोडलमा जुन चाहिँ ट्रायङ्गल बन्छ त्यसले चाहिँ एउटा सर्फेस इन्डिकेट गर्छ के सर्फेस इन्डिकेट गर्छ त्यो सर्फेसमा चाहिँ त्यो जुन चाहिँ हामीले प्रपर्टी मेजर डाटा चाहिँ मेजर गराएको थियौँ लेट्स चाहिँ इलिभेसन मेजर गराएको थियो भने त्यो इलिभेसनले चाहिँ अब कुनै टोराइनको इलिभेसन हो त्यो मेजर गरेको त होइन भनेपछि अब त्यो जुन चाहिँ ट्रायङ्गुलर सर्फेस छ नि त्यो ट्रायङ्गुलर सर्फेसले चाहिँ त्यो सर्फेसमा चाहिँ अब त्यसको चाहिँ स्लोप त्यसको एस्पेक्ट चाहिँ एउटै हुन्छ युनिफर्म हुन्छ भनेर चाहिँ हामीले चाहिँ भन्न सक्छौँ होइन अब इलिभेसन मात्र नभएर हामीले अब टेम्परेचरको डाटा चाहिँ कलेक्सन गरेका छौँ भने होइन अब एउटा त्यो सर्फेसमा चाहिँ युनिफर्म भेरिएसन हुन्छ होइन अब एउटा त्यो 3टा पोइन्टहरू जुन छ त्यसलाई जोड्ने त्यो ट्रायङ्गल फर्म गर्ने जुन 3टा पोइन्टहरू छ त्यसमा चाहिँ अब त्यसको आधारमा चाहिँ हामी बिचमा चाहिँ कति छ त्यो ट्रायङ्गलभित्र चाहिँ कुन ठाउँमा कति टेम्परेचर छ भन्ने कुरा चाहिँ हामी इन्टरपोलेसन गरेर चाहिँ डिटरमाइन गर्न सक्छौँ त्यसको प्रिन्सिपल चाहिँ त्यही हो सर यो इमेजलाई पनि स्पेशल डाटा मोडलको रूपमा लिन सकिन्छ एक्ज्याक्टली गर्न सकिन्छ यो चाहिँ यसमा इन्क्लुड हुँदैन सर अहिले हामीले गर्नु पर्दैन यसमा इमेजलाई चाहिँ अब हामीले चाहिँ अहिले त्यति लिँदैनौँ होइन पछि अर्को योभन्दा पछिल्लो सेमिस्टर सायद पछिल्लो सेमिस्टर रिमोट सेन्सिङ कुनमा छ रिमोट सेन्सिङ फोटोग्रामेट्रीहरूमा चाहिँ हामी इमेज सम्बन्धी अलिकति पढ्छौँ डिटेल्समा मोस्टली रिमोट सेन्सिङमा अझ हजुर सर
यसमा चाहिँ अब हामीले यसमा म्याक्सिमम गर्न सकिने भनेको बेस म्यापहरू हुन्छ नि, जस्तो चाहिँ हामीसँग गुगल म्याप त हामीसँग छ हैन, जो कोहीले एक्सेस गर्न सक्छ। गुगल म्याप भयो, बिङ म्याप भयो हैन, त्यस्तै अब अनलाइन थुप्रै इन्फर्मेसनहरू छ नि, म्यापहरू हुन्छ नि, ओपन स्ट्रिट म्यापहरू पनि भयो हैन। त्यसबाट पनि एज अ बेस म्याप चाहिँ हामी त्यसलाई लिन सक्छौँ हैन। त्यो बेस म्यापमा चाहिँ अनि हामीले कलेक्सन गरेको डाटाहरूलाई त्यसमा चाहिँ ओभरले गरेर चाहिँ अब अरू इन्फर्मेसनहरू चाहिँ त्यसबाट चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ। त्यो बाहेक चाहिँ अहिले त्यसको इमेज नै प्रोसेसिङ गर्ने यताउति गर्ने कामहरू चाहिँ अहिले हामी यसमा यो जीआइएसमा चाहिँ हामी गर्दैनौँ। हजुर सर, थ्याङ्क यू सर। ओके, अरू केही छ? ओके, अब टाइम त धेरै छैन है। यो मेरो स्लाइड पनि धेरै छैन, के गरौँ, आज सुरु गरौँ कि नेक्स्ट विक गरौँ? अब टाइम पनि धेरै रहन्छ। हजुर, न्यू च्याप्टर क्वेसन छ भने क्वेसन नै कुरा गरौँ त। पहिलाको च्याप्टर 2, 3 को के छ? 1, 2, 3 टेम्परेचर मात्रै भन्यो भने चाहिँ त्यो एट्रिब्युट डाटा हुन्छ हो। टेम्परेचर मात्र भन्यो भने एट्रिब्युट भयो हैन। अब त्यसमा चाहिँ अब लोकेसन इन्भल्भ भयो भने चाहिँ अब स्पेशल डाटा भयो। अब टेम्परेचर मात्र अघि पनि मैले मेन्सन गरेको थिएँ हैन, आजको टेम्परेचर 30 डिग्री भन्यो हैन, अथवा चाहिँ अब 25 डिग्रिज भनेर भन्यो भने अब कहाँको टेम्परेचर हो त नि त्यो हैन। कहाँको टेम्परेचर नभनेसम्म त त्यो आजको टेम्परेचर मात्र भनेर त मिनिङ भएन नि त। त्यो कारणले चाहिँ त्यसो स्पेशल डाटा नै हुन्छ। अथवा चाहिँ त्यो टेम्परेचर भन्ने स्पेशल डाटा भयो। स्पेशल डाटामा चाहिँ टेम्परेचर इज अ एट्रिब्युट भयो, त्यसको चाहिँ त्यो लोकेसनको चाहिँ एट्रिब्युट भयो, त्यसरी पनि बुझ्न सकिन्छ। टेम्परेचर अब स्पेशल डाटा मेन्सन नभइकन चाहिँ त्यो एट्रिब्युटको महत्त्व नहुने भयो, लोकेसन मेन्सन नहुँदैसम्म। हाम्रो जीआइएस को टर्ममा भन्नुपर्दाखेरि चाहिँ हैन, स्पेशल डाटाको कन्टेक्स्टमा भन्नुपर्दाखेरि चाहिँ अथवा जियो स्पेशल डाटामा जुन हामीले डाटाहरूको कुरा गर्छौँ हैन, अब लोकेसनै नभइकन त हामीले त अब टेम्परेचर मात्र भनौँ अथवा प्रेसिपिटेसन मात्र भनौँ हैन, त्यसले चाहिँ अर्थ राख्दैन। तर त्यो चाहिँ फेरि इम्पोर्टेन्ट एट्रिब्युट पनि हो है। फेरि एट्रिब्युट चाहिँ अल्सो इम्पोर्टेन्ट फ्याक्टर हैन, इन्फर्मेसन। लोकेसन पनि चाहियो। लोकेसनमा अब हामीले चाहिँ अब त्यसमा चाहिँ त्यसको प्रपर्टी, त्यो लोकेसनको चाहिँ प्रपर्टी के हो त्यो पनि भएपछि बल्ल हाम्रो चाहिँ कम्प्लिट जीआइएस डाटा भयो क्या। स्पेशल डाटा सँगसँगै नन स्पेशल डाटा पनि चाहियो। ओके, छैन भने आजलाई यति नै गरौँ है त। विल सी नेक्स्ट विक अन थर्सडे। ओके सर, यो हजुरले लिङ्क पठाइदिनु भएको थियो नि, त्यो लिङ्कमा कुन बुक हो सर तान्नु मिल्ने सर? हामीले हजुरले युज गरिरहनु भएको सर्च गर न, सर्च गर त्यसमा जीआइएस भनेर सर्च गर, त्यसमा थुप्रै बुकहरू आउँछ।